सर हजुर को छोटो परिचय अनि आज के आन्दोलन को लागि हजुरहरु यहाँ आइरहनु भएको छ त्यसको बारेमा अलिकति बताइदिनु। नमस्ते, म टेक बहादुर नामजाली मगर, नेपाल मगर संघ केन्द्रीय समिति को महासचिव हो। म यतिखेर हामी नेपाल प्रज्ञा परिषद प्रज्ञा प्रतिष्ठान को यो आगन में जुन यो रोदी भन्ने शब्द यो प्रज्ञा के जो नेपालको चाहिँ शब्दकोशमा जो रोदी को शब्द परिभाषित गरिएको छ, रोदी भन्नाले गुरुङ जाति को गुरुङ समुदाय को मात्रै भन्न भनेको छ, त्यो आफैमा चाहिँ के भन्छ विवादास भएको कारणले गर्दाखेरि र यो चाहिँ रोदी भन्ने संस्कृति गुरुङ समुदाय को मात्र नभइकन मगर गुरुङ लगायत अन्य चाहिँ जातिहरूले पनि उहिलेदेखि नै मान्दै आइरहेको चाहिँ यो संस्कृति भएको कारणले गर्दाखेरि यो साझा संस्कृति हो, गुरुङको मात्रै चाहिँ लेखिनु हुन्न अर्थात् यसलाई चाहिँ गुरुङको मात्रै भनेर चाहिँ परिभाषित गरिनु हुन्न, यसलाई चाहिँ सच्याउनुपर्छ भनेर नै हामी यो एउटा आन्दोलनको रूपमा रोदी बस्न नै हामी यसरी चाहिँ आएका छौँ। गुरुङ र मगर समुदाय पहिलेदेखि मिलेर आइरहेको थिए, मिलेर सामूहिक कार्यहरू गरिरहेको थिए होइन, र यो रोदी बस्ने यो चलन छ, परम्परा पनि दुईटै समुदायमा प्रचलित हो, अहिले आएर कहाँ आएर यो खालको विवाद भयो सर, अलिकति खुलाइदिनु न। यो यदि के भन्छ यतिखेर चाहिँ जो पूर्वी रुकुमको तक्सेराका चाहिँ मगर समुदायहरूको चाहिँ कल्चरलाई चाहिँ मुख्य कथावस्तु बनाएर जुन चाहिँ घर चाहिँ घरजुन चलचित्र बन्यो, यो अहिले चाहिँ प्रदर्शनरत भइरहेको बेलामा पोखरामा चाहिँ स्थापना भएको एउटा संस्था तमुदी नेपाल का चाहिँ साथीहरूले त्यसमा चाहिँ आपत्ति चाहिँ के भन्छ जनाइसकेपछि अर्थात् त्यो चाहिँ घरज्वाइँ चलचित्रमा रोदी भन्ने जो एउटा चाहिँ शब्द प्रयोग भएको छ र चाहिँ थोरै चाहिँ दृश्यहरू पनि राखिएको छ त्यसमा चाहिँ उहाँको चाहिँ आपत्ति रहेपछि त्यसपछि अब हामीले चाहिँ यो संस्थागत कुरा हो, संस्थागत कुरामा हामी पनि संयमित हुनुपर्छ भनेर हामीले के भन्छ संयमित भइरहेको अवस्थामा फेरि उहाँ चाहिँ सेन्सर बोर्डमा गएर त्यो चाहिँ फिल्मबाट ती शब्दहरू चाहिँ हटाउनको लागि चाहिँ उहाँले जुन एक खालको प्रयत्न गर्नुभयो र चाहिँ अहिले यतिखेर उहाँहरूले चाहिँ के भन्छ पोखरामा चाहिँ रहेका हलहरूमा यो फिल्म चलन नदिने अवस्था भइसकेपछि त्यसपछि यो रोदी भन्ने शब्द चाहिँ गुरुङ जातिको मात्रै होइन मगर समुदायको पनि हो, मगर समुदाय लगायत अन्य आदिवासीहरूले पनि मान्ने भएको कारणले गर्दाखेरि चाहिँ यो साझा संस्कृति हो, यसलाई चाहिँ के अरे गुरुङ समुदायले आपत्ति मान्नुहुन्न भन्ने खालको कुरा मात्रै राख्न हामी हिजो चाहिँ के अरे सेन्सर बोर्डमा चाहिँ गएका थियौँ र हिजो फर्किसकेपछि फेरि अर्को पत्र हामीले के भेट्यौँ भन्नु भन्दाखेरि चाहिँ यही नेपाल प्रज्ञा परिषद का हाम्रो चाहिँ सदस्य सचिवज्यूले नेपालको चाहिँ त्यो वृहत शब्दकोश अनुसार रोदी भन्ने जो चाहिँ रोदीको के भन्छ शब्दार्थ लाउनु भयो कि यो चाहिँ गुरुङ समुदायको भन्न जो एउटा पत्र उहाँले बनाइदिनु भएको कारणले गर्दाखेरि नै त्यो के अरे वृहत शब्दकोशमा जे लेखेता पनि अर्थात् हाम्रो माग भनेको वृहत शब्दकोशमै त्यो रोदीको चाहिँ शब्दको चाहिँ अर्थ चाहिँ गलत भयो, यो चाहिँ त्रुटिपूर्ण छ, यसलाई सच्याइनुपर्छ, यो गुरुङ समुदायको मात्र होइन कि गुरुङ मगर लगायत हामीले फेरि यसो भनिरहँदा हामीले मगर समुदायको मात्र हो भनेर भनिसकेका छैनौँ, यो गुरुङ समुदाय पनि को पनि हो मगर समुदायको पनि हो र गण्डकी प्रशमन क्षेत्रमा चाहिँ बसोबास गर्ने अन्य चाहिँ जात जातिहरूले पनि यसलाई मान्ने भएको कारणले गर्दाखेरि चाहिँ यो साझा संस्कृति हो, यसलाई चाहिँ साझा संस्कृतिको रूपमा चाहिँ लिनुपर्छ भन्ने माग चाहिँ हाम्रो हो। जस्तो अहिले सिम्बोलिक रूपमा तपाईँहरूले यहाँ नाचगान गरेर होइन आन्दोलन गरिरहनु भएको छ होइन हजुर, यस पछाडिको कार्यक्रम के हुन्छ सर, यसपछि यति मात्रै हुन्छ कि यस पछाडि अरू के हुन्छ? यो आज हाम्रो चाहिँ पहिलो चरणको पहिलो दिनको चाहिँ कार्यक्रम हो, हामीले चाहिँ यहाँनिर चाहिँ धेरै हामीले हाम्रो रूपमा आह्वान गरेका छैनौँ, संस्थाको जिम्मेवार साथीहरू मात्रै नेपाल मगर सङ्घ केन्द्रीय समिति र नेपाल मगर सङ्घका भातृ संस्थाहरू आबद्ध संस्थाहरू जो काठमाडौँ के भन्छ उपलब्ध साथीहरू अर्थात् चाहिँ नेतृत्व पङ्क्तिहरूलाई मात्र आज हामीले बोलाएका छौँ, यहाँ पनि के भन्छ आज हामीले यहाँ शान्तिपूर्वक अर्थात् यही रोदी विषयलाई नै हामीले यो मगर समुदायको पनि हो भन्ने पार्नको लागि रोदी नै बस्न आज हामी चाहिँ आएका छौँ, यो चाहिँ एक खालको रोदी बसाइ एक खालको चाहिँ आन्दोलनकै रूपमा हामीले चाहिँ हेरेका छौँ र हाम्रो मागहरू यदि चाहिँ सुनवाई भएन भने यो आन्दोलनको के अरे प्रक्रियाहरू चाहिँ हामी चाहिँ नेपाल मगर सङ्घका जिम्मेवार साथीहरू भातृ संस्थाका प्रमुखजीहरू र चाहिँ आबद्ध संस्थाका साथीहरूसँग बसेर विज्ञहरूसँग बसेर अर्को आन्दोलनलाई यसलाई हामीले चाहिँ अर्को आन्दोलनको स्वरूपमा हामी जान सक्छौँ। आज चाहिँ यो पहिलो दिन भएको कारणले गर्दाखेरि सिम्बोलको रूपमा रोदीलाई स्थापना गर्नको लागि चाहिँ रोदी बस्ने हामी आएका छौँ। अहिले यो रोदी बस्ने मात्रै कार्यक्रम हुन्छ कि अरू यहाँको पदाधिकारीहरूसँग भेटेर ज्ञापन पत्र बुझाउने अथवा अरू केही वार्ता गर्ने कुराहरू हुन्छ सर आज? होइन, यतिखेर हामी केही चाहिँ साथीहरू बाहिर हामी बसिरहेका छौँ, नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य अध्यक्षज्यूको नेतृत्वमा हाम्रो विज्ञ साथीहरू चाहिँ हाम्रो
नेपाल प्रज्ञा परिषदका उप कुलपति ज्यूसँग चाहिँ वार्ता देखेर भइरहेको छ। हामी चाहिँ आशा गरौँ उहाँले चाहिँ यो के अरे विवादलाई साम्य हुने किसिमले जुन हिजो के अरे सदस्य सचिवज्यूले रोदी भनेको गुरुङ समुदायको मात्रै हो भनेर एउटा चाहिँ प्रमाणीकरणको लेटर उहाँले बनाइदिनु भएको छ, के भन्छ त्यसलाई सच्याएर वीर शब्दकोशमा जे लेखिएता भए पनि यो चाहिँ रोदी भनेको चाहिँ गुरुङ समुदायको मात्र होइन मगर गुरुङ लगायत अन्य समुदायको पनि साझा संस्कृति हो भनेर उहाँहरूले हामीले एउटा पत्र बनाइदिनु भयो भने आजको हाम्रो आन्दोलन रोकिन्छ र फेरि हाम्रो चाहिँ यो आजको आन्दोलन त रोकिने कुरा एउटा कुरा भयो तर चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ यतिखेर हाम्रा संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्ने सम्वर्धन गर्ने र यसको चाहिँ प्रमाणीकरणको लागि पनि एउटा हाम्रो अभियान भएको कारणले गर्दाखेरि जो वीरत शब्दकोश छ त्यो वीरत शब्दकोशमा पनि यो के अरे रोदीको मात्र होइन अन्य अन्य यस्तो चाहिँ थुप्रै चाहिँ के अरे शब्दको अर्थहरू चाहिँ त्रुटिपूर्ण रहेको छ ती सबै शब्दहरू चाहिँ केलाएर के भन्छ यसलाई चाहिँ सच्याउनको लागि चाहिँ हामी चाहिँ माग गर्छौँ। यसको लागि चाहिँ हाम्रो आन्दोलन चाहिँ निरन्तर रहन्छ। सर जानकारीको लागि धन्यवाद यहाँलाई। धन्यवाद।